नमस्कार। धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीतावाणीको तर्फबाट हार्दिक स्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकबिन यहाँहरू सबैलाई थाहा नै छ, संवाद मिममद्भुतम, यो भगवान कृष्ण र अर्जुन बीचको अद्भुत संवाद श्रीमद् भगवत गीता र यो गीताको यथार्थ सन्देशलाई यहाँहरू समक्ष पुर्याउने हाम्रो प्रयास अनवरत रूपमा जारी नै छ। र हामी भगवान कृष्ण र अर्जुनको यो जो संवाद छ, यो संवादले भन्न खोजेको मर्म के हो र गीताका प्रत्येक श्लोकले के भन्न खोजिरहेका छन्, यी गीताका श्लोकहरूमा कस्तो प्रकारको ज्ञानको राशि रहेको छ, यो यहाँहरूलाई हामीले बताउने प्रयास गरिरहेका छौँ। र हामी पहिलो अध्यायमै छौँ। अझै पनि 5वटा एपिसोड बितिसक्दा पनि हाम्रो पहिलो अध्यायको प्रसङ्ग अझै सकिएको छैन। र आज हामी भगवान कृष्ण र अर्जुन बीच पहिलो अध्यायमा भइरहेकै संवादको बारेमा चर्चा गर्नेछौँ। जब अर्जुनले त्यस महाभारतको रणसङ्ग्राम हुने बेला मैदानमा आफन्तहरू देखे, आफन्तहरूलाई आफूसँग लड्न आएको देखेर उनले भन्छन्, एतान् हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्यराज्यस्य हेतुः किं नु महे कृते। म यिनीहरूलाई मार्न चाहन्न, बरु मै मरिजाउँ, तर म यी आफ्ना आफन्तहरूसँग शस्त्र अस्त्र लिएर लडाइँ गर्न तयार छैन। कृष्ण, अपि त्रैलोक्य राज्यस्य हेतु किं नु महे कृते। यहाँ त हस्तिनापुरका लागि लडाइँ भइरहेको छ, मलाई त त्रिलोकको राज्य दिए पनि यसरी आफन्तहरूसँग लडेर पाइएको राज्य मलाई चाहिएको छैन। निहत्य धार्तराष्ट्रान्नः का प्रीति स्यात् जनार्दन पापमेवाश्रयेदस्मान् हत्वेतानाततायिनः। निहत्य धार्तराष्ट्रान्नः का प्रीति स्यात् जनार्दन। हे जनार्दन, धार्तराष्ट्रान् निहत्य का प्रीति स्यात्, यिनीहरूलाई मारेर के काम। पापमेवाश्रयेदस्मान् हत्वेतानाततायिनः, यिनीहरूलाई मारेर त केवल पाप मात्र प्राप्त हुन्छ। म त्यही भएको हुनाले तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। हे कृष्ण, तस्मान्नार्हा वयं हन्तुं, त्यही भएको हुनाले हामी यिनीहरूलाई मार्न अथवा यिनीहरूको हत्या गर्न योग्य छैनौँ। हामीहरूले यिनीहरूलाई लडाइँद्वारा युद्धद्वारा मार्नु हुँदैन। तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। हे माधव, यी आफन्तहरूसँग लडेर यिनीहरूलाई हराएर अथवा यिनीहरूको रगतद्वारा सिन्चिएको राज्य प्राप्त गरेर हामी कसरी पो सुखी हौला र। हे कृष्ण, म त बडो दुविधाको स्थितिमा परिरहेको छु। यद्यप्येते न पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकम्। यिनीहरूलाई त लोभले ढाकेको छ, त्यही भएको हुनाले यिनीहरूले यो लडाइँ गर्न आतुर भइरहेका छन्। तर वास्तवमा कुलक्षयकृतं दोषम, यो लडाइँले त हाम्रो कुल क्षय हुनेछ, कुल नाश हुने खतरा छ। यस्तो भयो भने मित्रद्रोहे च पातकम, कुलको क्षय भए पनि पतन हुन्छ, साथीभाइलाई घात गरियो भने पनि पतन हुन्छ। त्यही भएको हुनाले यो उनीहरूले अज्ञानतापूर्वक यो कुरा नबुझे पनि हामीले बुझ्नुपर्छ, हामी लड्नु हुँदैन। कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। कथं न ज्ञेयम् अस्माभिः कथं न ज्ञेयम्, हामीले किन नजान्ने। पापादस्मान् निवर्तितुं,
यस्तो प्रकारको भयानक पापबाट बच्ने तरिका हामीले किन नजान्ने? कुलक्षयकृतं दोषम प्रपश्यद्भिर जनार्दन। हामीले देखिरहेका छौँ यो लडाईँ भयो भने हाम्रो कुलको क्षय हुनेछ, कुल नाश हुने खतरा छ। यो जान्दा जान्दै यो पापबाट बच्ने अन्य कुनै विकल्प खोज न कृष्ण। यो लडाईँ बाहेक अरू केही सल्युसन समाधान हुन सक्दैन र? कुलक्षये प्रणश्यन्ति कुलधर्मा सनातनाः धर्मे नष्टे कुलम कृष्ण मधर्मोऽभिभवत्युत। कुलक्षये प्रणश्यन्ति कुलधर्मा सनातनाः। जब कुल नष्ट हुन्छ नि कृष्ण, त्यति बेला सनातनदेखि चलिआएका कुलका धर्महरू नष्ट भइदिन्छन्। कुलधर्मा प्रणश्यन्ति यहाँ भनिन्छ गीताको पहिलो अध्यायको 40औं श्लोकमा भन्नुभएको छ अर्जुनजीले। कुलक्षये प्रणश्यन्ति कुलधर्मा सनातनाः धर्मे नष्टे कुलम कृष्ण मधर्मो विभवत्युत। धर्मे नष्टे अधर्म अभिभवति। धर्म नष्ट भयो भने त अधर्मको उत्थान भएर जानेछ र जब कुल क्षय हुनेछ त्यति बेला कुलका धर्महरू पनि नष्ट भएर जानेछन्, कुलका परम्पराहरू पनि नष्ट भएर जानेछन्। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्करः। जब अधर्म फैलिन्छ, अधर्म फैलिएपछि के हुन्छ त भन्दाखेरि प्रदुष्यन्ति कुलस्त्रियः। जब नैतिकता रहँदैन, जब कुनै प्रकारको जिम्मेवारी रहँदैन, त्यति बेला स्त्री पुरुषहरू पनि छाडा भइदिनेछन्। प्रदुष्यन्ति कुलस्त्रियः, किनकि कुनै पनि सामाजिक अवचरणका लागि अथवा विचरणका लागि हामीले कुनै एउटा जेन्डरलाई मात्र दोष थुपारेर मिल्दैन, छोरी मान्छेलाई मात्र दोष दिएर हुँदैन। किनकि यस्तो प्रकारका जब लडाईँ हुनेछ, भोलि लडाईँ भएपछि कोही विधवा हुनेछन्, कसैका श्रीमती बित्नेछन्। अनि त्यस्तो भएपछि के हुनेछ त भन्दाखेरि जुन एउटा परम्परा हो नि कृष्ण, एउटासँग कसम खाएपछि बाचा खाएपछि उसैसँग जीवन जिउने त्यो पद्धति नष्ट भएर जानेछ। अनि मनलाग्दा सम्बन्धहरू हुनेछन् र मनलाग्दा सम्बन्धहरू भयो भने प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्करः। अनि जब कुनै प्रकारको प्रोसेस नै अवैधानिक हुन्छ भने त्यसबाट आउने रिजल्ट पनि अवैधानिक हुन सक्छ। भने जस्तै यस्तो प्रकारले दूषित भएका पुरुष वा स्त्रीको संसर्गबाट जन्मिएका सन्ततिहरू वर्णशङ्कर हुनेछन्, दुई थरी वर्ण मिसिएका वर्णशङ्कर। अनि यस्तो किसिमको जब विधि मिचिएको, नियम मिचिएका सन्तान हुन्छन्, कोही कोही अपवाद बाहेक त शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च। र वर्णशङ्कर सन्तति भनेको नरकगामी हुन्छ अर्जुन। कुलघ्नानां कुलस्य च, यसले कुललाई पनि नष्ट गर्न सक्छ। पतन्ति पितरो हेषां लुप्तपिण्डोदक क्रियाः। र यस्तो कुलमा पितरहरू पनि तर्दैनन्, पितृहरू पनि तर्दैनन्। पितृहरूका पिण्डहरू, पितृहरूका दिएका तर्पणका जलहरू पनि हराइदिन्छन्। लुप्त पिण्डोदक क्रिया अर्थात् यस्तो भयो भने क्रिया आदि कर्महरू, क्रियाकर्महरू, श्राद्धहरू बन्द भइदेलान् भोलि। अनि त्यसले गर्दाखेरि के होला त भन्दाखेरि पापै पाप बढ्ला। हामीले भन्छौँ नि श्राद्ध गर्नु पर्दैन, क्रिया गर्नु पर्दैन, यो 13 दिन राखेर के को दुःख दिएको होला भनेर मान्छेहरूले भन्नुहुन्छ। तर वास्तवमा के हो भने यो दुःख होइन। जब हामीले यो शरीरलाई, यो देह त्याग गर्छौँ, हाम्रो यो शरीर त ढलेको हुन्छ, तर हामी भित्रको चेतना, हाम्रो आत्मा त यही प्रकृतिमा रहिरहन्छ, त्यो कहिले पनि मर्दैन। आत्मा भनेको इनर्जी हो। इनर्जी इज नाइदर क्रिएटेड और डिस्ट्रोय। यो इनर्जी, शक्ति, ऊर्जा भनेको न त कहिल्यै जन्मिन्छ न त कहिल्यै मर्छ। जसरी एउटा जुन करेन्ट हुन्छ त्यसमा अनेक प्रकारका बल्बहरू बालिन्छ हामीले, त्यस्तै गरी यो हाम्रो आत्मा पनि अनेक प्रकारका शरीर रूपी बल्बहरूमा छिर्छ। आजभन्दा 200 वर्ष पहिला पनि म पनि यो धरतीमा कुनै न कुनै स्वरूपमा थिएँ।
तपाईँहरू पनि हुनुहुन्थ्यो। 200 वर्षपछि फेरि म पनि यहाँ हुनेछु, तर यही स्वरूप हुने छैन। यही चन्द्रकान्त पौडेल तपाईँले चिनेको मान्छे हुने छैन, अथवा तपाईँले जसले हामीलाई हेरिरहनु भएको छ तपाईँ पनि 100 वर्ष पहिला अर्कै हुनुहुन्थ्यो, आज अर्कै हुनुहुन्छ र भोलि फेरि अर्कै बन्नुहुन्छ। यो प्रकृतिको सत्य, ध्रुव सत्य कुरा हो। किनकि हाम्रो, मैले अघि नै सजिलो उदाहरण दिएँ, बल्बमा बल्ब फ्युज हुन्छ तर करेन्ट त्यहीँ रहिरहन्छ, अर्को बल्ब ल्याएर जोड्दा बित्तिकै त्यो करेन्टले झलमल्ल पारिदिन्छ। आत्मा भन्ने पनि त्यही तत्त्व हो, ऊर्जा हो, एनर्जी हो, यो कहिले पनि नष्ट हुँदैन। र हामीले जब यो संसार छोड्छौँ, एकछिनलाई उदाहरण दिनुहोस् न, हामीलाई भोक लाग्छ नि, भोक कसलाई लागेको? यो शरीरलाई भोक लागेको कि आत्मालाई भोक लागेको? आत्मालाई भोक लागेको भने खै त उसले खाएको। शरीरलाई भोक लागेको हो भने कसरी पत्याउने? यदि शरीरलाई भोक लाग्दो हो त गङ्गाजीको चितामा परिरहेको शरीरलाई किन भोक लाग्दैन? उसलाई केही लगेर दिउँ त खान्छ? खाँदैन। शरीर त शरीर त्यही छ नि। भने शरीरले खाना मागेको रहेनछ। खाना माग्नेवालाहरू नै कोही थियो जो यो शरीरमा बस्थ्यो। यो देह उसको रहने घरै हो, यो दुःख भोग्ने परमेश्वरै हो। यो भत्किँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। यो देह उसको रहने घरै हो। वास्तवमा हाम्रो यो शरीर नै गृह मन्दिरम भने, इदम शरीरम गृह मन्दिरम, यो हाम्रो शरीर गृह मन्दिर हो। लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेलले लेखेको यो अन्तिम कविता हो। यसपछि उहाँका कलम चलेनन्, यसपछि उहाँका कुनै पनि साहित्य सिर्जनाहरू भएनन्। अन्तिम कविता यही थियो, यो देह उसको रहने घरै हो, यो दुःख भोग्ने परमेश्वरै हो। यो भत्किँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। यो वेदकै दर्शन हो, पुराणकै दर्शन हो, गीताकै दर्शन हो। यो श्लोकमा छ, यो देह उसको रहने घरै हो, सर्वस्व चाहम रिसन्निविष्टो। सारा संसारभरिका मनुष्यहरूको देहमा परमेश्वरको वास छ, परमपिता परमात्माको वास छ। भगवान कृष्ण राम जसले जुन स्वरूपले धारण गरेका छन् उनी परमात्माको यहाँ वास छ। यो दुःख भोग्ने परमेश्वरै हो। संसारमा जति पनि हामी दुःखहरू भोगिरहेका हुन्छौँ, हामीलाई मैले दुःख भोगिरहेको छु भन्ने भ्रम छ, तर हाम्रो यो दुःख भोग्नेवाला पनि उही परमात्मा छ। उसले नै हाम्रो माध्यमद्वारा यी दुःखहरू भोगिरहेको छ। यो भत्किँदा दुःख अवश्य मान्छ। जब यो शरीर भत्किन्छ अर्थात् नष्ट हुन्छ, काम नलाग्ने बन्छ, त्यति बेला त्यो परमात्माले पनि दुःख मान्छ, सुटुक्क सामान लिएर जान्छ। अब यो घरमा आगो लागि हुनेवाला छ है भनेपछि आफ्नो महत्त्वपूर्ण सामानहरू लिएर निस्किनु होला बाहिर भनेर भन्छ नि फायर ब्रिगेडवालाले। त्यस्तै परमात्माले पनि थाहा पाउनु भयो, अब यो घरमा आगो लाग्नेवाला छ, आगो कुनै पनि बेला आगो लाग्ने घरमा बस्नु हुँदैन भनेर परमात्मा यो हाम्रो सामान भनेको हाम्रो आत्मा एनर्जीलाई सुटुक्क बाहिर निकाल्नुहुन्छ र त्यो हाम्रो घर, शरीर रूपी घर काम लाग्दैन। हाम्रो शरीर छुटे पनि हाम्रा माया, हाम्रा पिरती, हाम्रा मोह, हाम्रा इच्छा, हाम्रा चाहनाहरू उस्तै हुन्छन्, मरेका हुँदैनन् र हाम्रो आत्मा घरकै नजिकमा मन्डराइरहेको हुन्छ। हाम्रो त्यक्त्वा देहम पुनर्देहम प्राप्नोत्येव खगेश्वर, गरुड पुराणमा भगवान नारायणले गरुडजीलाई भन्नुहुन्छ, जब यो शरीर छोडिन्छ नि गरुडजी, त्यति बेला शरीर छोडेको केही समयपछि पुनर्देहम प्राप्नोत्येव खगेश्वर, फेरि शरीर प्राप्त गर्छ। हाम्रो यो शरीर पार्थिव शरीर हो, यो माटोले बनेको शरीर। यहाँ माटोको मात्रा बढी छ। यहाँ 12.5% पृथ्वी जल, 12.5% तेज, 12.5% वायु, 12.5% आकाश र 50% माटो पृथ्वी तत्त्व भएको हुनाले हाम्रो यो शरीरलाई पार्थिव शरीर भनिन्छ। तर यही शरीर जब वायु शरीर बन्छ नि, वायु शरीर बन्दाखेरि यहाँ 12.5% माटो रहन्छ, 12.5% तेज, 12.5% हावा, 12.5% आकाश, अरू चारवटा पदार्थहरू 12.5% हुन्छन्, तर वायु हावा जुन हुन्छ त्यो 50% हुन्छ। अनि हाम्रो वायु शरीर बन्छ। वायु शरीर, वायुको मात्रा बढी भएको शरीर हामीलाई देखिँदैन। यो बडो गहन कुरो छ।
हामी यही जिन्दगीमा केवल 2 छाक खाना लगाउन, बालबच्चा पढाउन, हुर्क्याउन, जागिर खान, एउटा घडेरी एउटा गाडी बनाउने उद्देश्य लिएर यदि हामी जिन्दगीलाई जिरहेका छौँ भने यी कुराहरू समझमा आउँदैनन्। यो कुराहरू जसरी एउटा क्रिकेटरको माथिबाट बाउन्सर बल गइरहेको हुन्छ त्यस्तै हाम्रो पनि यो टाउको माथिबाट गइरहेको हुन्छ। तर वास्तवमा बुझ्नुपर्ने कुराहरू के छन् भने हाम्रो जब उद्देश्य फराकिलो हुन्छ त्यति बेला हामीले यी कुराहरू बुझ्छौँ कि हामी त शरीर होइन रहेछौँ। जुन शरीर मैले अहिले आफैले आफैलाई ऐनामा हेरिरहेको छु यो शरीर त एउटा फगत भ्रम हो। म त एउटा चेतन तत्त्व हुँ, म त एउटा अहम ब्रह्मास्मि, म उनै ब्रह्मको अंश हुँ जुन अंश भएर पनि कथम कदाचित म आफैले आफैलाई बिर्सिरहेको छु। र त्यो वायु शरीरले आफ्ना परिवार आफ्ना आफन्त सबैलाई खोजिरहेको हुन्छ किनकि दुःख लाग्छ नि त। यस्तो शरीर थियो सबैले हेर्थे, जस्तै हामी सपनामा मिठो सपना देखिया बेला एक्कासी सपना भङ्ग भयो भने कति नमजा लाग्छ। है तेरी साथीभाइ घुमेर ठ्याक्क प्लेन चढेर उड्ने बेला भयो बेलामा ठ्याक्क ल अब उडेर चाहिँ कहाँ पुग्ने भइयो भन्ने बेला फ्याट आँखा खोलिदिन्छ। त्यो सपना पुरा हेर्न पाएको भए कति आनन्द हुन्थ्यो। त्यो सपना त पुरा हेर्न नपाउँदा हामीलाई दुःख लाग्छ भने यो त सपनाभन्दा अलि ठुलो कुरो हो संसार भनेको। हुन त यो संसार पनि सपना नै हो। हिजो हामी यो संसारमा थिएनौँ, आज छौँ, भोलि हुने छैनौँ। हामी हाम्रै अगाडि खेलिरहेको मान्छे, हाँसिरहेका मान्छे, हजुरबा बित्नुभयो, बुढो हजुरबा बित्नुभयो, आफन्त इष्टमित्रहरू बित्नुभयो। मान्छे हिजोसम्म बोलिरहेको मान्छे आज हुँदैन, हराउँछ। हामी पनि क्षणभङ्गुर, हामी पनि एक दिन यहाँबाट हराउनेछौँ। एक दिन हामी सबैजना कथा बन्नु छ। तपाईँ हामी सबै एक दिन कथा बनिन्छ। मात्र यो ख्याल गर्नुहोस् कि हामी एउटा राम्रो कथा बन्ने प्रयास गरौँ किनकि जिन्दगीको एउटा अन्तिम प्रहरमा सबैका कथा, जिन्दगी बाँचुन्जेल व्यथै व्यथा, जिन्दगी सकिएपछि यो संसार छोडेपछि कथै कथा। फलानु त यस्तो थियो, फलानी यस्ती थिए, कति राम्री थिए, कति राम्रो थियो। बरु बाँचुन्जेल महत्त्व नहुन सक्छ, मरेपछि त तपाईँका बारेमा कथाहरू धेरै बन्नेछन्। र त्यो आत्माले खोज्छ, आफन्तहरू खोज्छ, आफन्तको माया खोज्छ, आफन्तको म प्रतिको स्नेह के छ भनेर पनि खोज्छ। त्यसलाई परिपूर्ति गर्नको लागि र हाम्रा पौराणिक मान्यताहरू छन्, पिण्ड मार्फत, तर्पण मार्फत त्यो आत्मालाई शान्ति दिने यो अत्यन्त वैज्ञानिक कुराहरू छन्। कुनै दिन क्रियाको बारेमा, श्राद्धको बारेमा अलि विस्तृत तरिकाले भनौँला। यहाँ अर्जुनजीले भन्नुभयो लुप्त पिण्डोदक क्रिया, यदि पिण्ड तर्पण आदि क्रियाहरू बन्द भयो भने धर्म नष्ट हुन्छ कृष्ण। र पतन्ति पितरो हेषां लुप्त पिण्डोदक क्रिया दोषैरेतै कुलग्नानां वर्ण शङ्कर कारकै। यस्ता प्रकारका हाम्रो लडाइँले जुन यो विक्षिप्त अवस्था ल्याउनेछ त्यसले उत्साद्यन्ते जाति धर्म कुलधर्मा शाश्वता। यसले हाम्रो कुल धर्मलाई नष्ट गर्नेछ। र उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवति इत्यनुशुश्रुम। र कुल धर्मलाई नष्ट गर्नेहरू, कुल धर्मलाई नमान्नेहरू हे जनार्दन नरके नियतम वासो, त्यस्ता मान्छेहरू नरकमा अनियतम वासो भनेको धेरै समयसम्म बस्छन्। भवति इत्यनुशुश्रुम, यसमा कुनै प्रकारको सन्देह छैन। अहो बत महत् पापम कर्तुं व्यवसिता वयं यद्राज्य सुख लोभेन हन्तुं स्वजनमुद्यताः। हे कृष्ण, अहो बत महत् पापम, हामी कस्तो ठुलो पाप गर्न गइरहेका छौँ। कर्तुं व्यवसिता वयं, कस्तो पापम व्यवसिता, हामी पाप गर्न गइरहेका छौँ। यद्राज्य सुख लोभेन हन्तुं स्वजनमुद्यताः, राज्य र सुखको लोभले गर्दाखेरि हामीले आफ्नै आफन्तहरूसँग लडाइँ गर्ने प्रयास गरिरहेका छौँ। कस्तो गल्ती भइरहेको छ। लोभ लोभ प्रवृत्तिरारम्भ कर्मणाम समस्पृहा। लोभ त राम्रो होइन नि। रजस्येतानि जायन्ते विवृद्धे कुरुनन्दन। हे कृष्ण, तिमी नै भन्छौ कि लोभ राम्रो होइन। यहाँ त लोभका कारणले, राज्यको लोभको कारणले हामीले वैर गरिरहेका छौँ। परस्परम विरोध हेतु वयम पञ्चशतं सते अन्यै सह विरोध हेतु वयम पञ्चशतोत्तरम। दाजु युधिष्ठिरले भन्नुहुन्थ्यो कि हामी पाण्डव र कौरव लड्दाखेरि 5 जना पाण्डव 100 जना कौरव छौँ, तर तेस्रो मान्छे आयो भने त हामी 105 जना छौँ भनेर दाजुले भन्नुहुन्थ्यो। तर आज के भइरहेको छ, हामी लड्नुपर्ने स्थिति आएको छ। मलाई यस्तो प्रकारको
पारिवारिक विद्रोह मन परेको छैन कृष्ण। म यो राज्यको सुखको लोभका कारणले आफन्तहरूमाथि बाण चलाउन सक्दिनँ। हुन त म सर्वश्रेष्ठ धनुर्धर हुँ। आज मेरो अगाडि मेरो सामु संसारका कोही पनि धनुर्धरहरू टिक्न सक्दैनन्। महाबली कर्ण पनि मेरा सामु हारे। मैले संसारभरिका श्रेष्ठ धनुर्धरहरूलाई हराएर द्रौपदीलाई आफ्नी श्रीमती बनाएको हुँ भने मलाई आफ्नो युद्ध कलामा विश्वास नभएको होइन, मलाई आफ्नो क्षमतामा विश्वास नभएको पनि होइन। तर आज यो अवस्थामा कस्तो भइरहेको छ त भन्दाखेरि मेरो मनले लड्न नै स्वीकार गरिरहेको थिएन। त्यो अवस्थामा जब राजा द्रुपदले तेलमा हेरेर माथि राखिएको माछोको आँखामा बाण हान्ने कसम खाइदिनु भयो, जसले तेलमा हेरेर माथि सिलिङमा राखेको माछाको आँखामा बाण प्रहार गर्नेछ, उसँग म मेरी छोरीको विवाह गराइदिनेछु भनेर राजा द्रुपदले कसम खाएको बेलामा त्यो राज्यमा धेरै राजा महाराजा राजकुमारहरू त्यो प्रतिस्पर्धामा भाग लिन आए। कसैले सकेनन्। मैले सकेको थिएँ र मैले द्रौपदीलाई जितेर ल्याएको थिएँ। तर आजको अवस्था अर्कै छ। मलाई यस्तो किसिमको लडाईँ लड्न इच्छा नै भइरहेको छैन। यदि माम प्रतीकारम अशस्त्रम शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरम भवेत्। यिनीहरू मसँग लड्न आए पनि म यिनीहरूको प्रतिकार गर्न तयार छैन। अशस्त्रम शस्त्रपाणयः, म उनीहरूको विरोध नगर्ने निशस्त्र भएर उभिन चाहन्छु। बरु उनीहरूले शस्त्र बोकेर आएर धार्तराष्ट्रारणे हन्युस्, यिनीहरूले बरु मलाई मारिदिउन्, त्यो ठिक होला। तर म यिनीहरूको वध गरेर यिनीहरूलाई सिद्ध्याएर निमित्यान्न बनाएर यो राज्य भोग गर्न चाहन्न कृष्ण भनेर त्यो अर्जुनले भगवान कृष्णलाई भन्छन्। वास्तवमा हाम्रा पनि व्यक्तिगत चाहनाहरू, व्यक्तिगत इच्छाहरूले कहिलेकाहीँ हामीलाई बन्धनमा पारिदिन्छन् र हामीले बिर्सिन्छौँ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। धनानि भूमौ पशवश्च गोष्ठे, आखिर जति धेरै धन सम्पत्ति कमाए पनि त्यो धन सम्पत्ति जाने बेलामा एउटा कुम्लो दाहिनेतिर अर्को कुम्लो बायाँतिर बोकेर लिएर जान पाउने भएको अझ कति आनन्द हुन्थ्यो होला। लिएर जान पाइँदैन। धनानि भूमौ पशवश्च गोष्ठे। एकजना कविले गीत गाउनु भएको छ, नौतुनामा निम्तो छ मलाई जानुपर्छ जोरमादल बोकेर। मलाई नौतुनाबाट निम्तो आएको छ र त्यहाँ मैले जोरमादल बोकेर जानु छ भनेर भन्नुभयो। अब यो के रहेछ जोरमादल भनेर सोचेको त एउटा पुण्य र एउटा पाप रहेछ। नौतुना भनेको यो नौवटा इन्द्रिय, नौथरी द्वार भएको हाम्रो जुन यो शरीर छ, नवद्वारे पुर्योदेही, यो शरीरबाट निस्किएपछि कहीँ जाने हामीलाई निम्तो आउँछ र त्यहाँ हामीले जोरमादल बोकेर जानुपर्छ। त्यो जोरमादल भनेको एउटा पुण्य हो, एउटा पाप हो। जान्छ कि छुट्छ सबै कुरा यहीँ। धनानि भूमौ पशवश्च गोष्ठे, मन परेका भैँसी, मन परेका बाख्रा, मन परेका सबै पशु पन्छीहरू हामीले यही धरतीमा गोठमा छोडेर जानुपर्ने छ, पिञ्जडामा छोडेर जानुपर्ने छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जना श्मशाने। श्रीमान वा श्रीमती केही छिन त विलाप गर्नेछन्। एक दुई दिन श्रीमानले श्रीमती बितेकोमा दुःख मनाउला, 2-4 दिनमा बिर्सिन्छ। 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तेर्स्यो। 30 दिनपछि त भूत भयो, प्रेत भयो भनेर डर लाग्न थाल्छ। नारी गृहद्वारी श्रीमान वा श्रीमतीले पनि 2-4 दिन त सम्झिएर रोए जस्तो गर्लान्, पछि बिर्सिनेछन्। किनकि संसार एक महानाट्यशाला हो, यहाँ सबैजना नाटक गर्नमा पोख्त छन्। मान्छे जिउँदो हुँदै गर्दाखेरि उसको महत्त्व हुँदैन, तर नभएको बेलामा बढी चिन्ता गर्छन् मान्छेले। बढी चिन्ता गरे जस्तो
गर्छन्। तर वास्तवमा संसारमा मान्छेलाई आफ्नो सबैभन्दा माथि आफै माथि राग हुन्छ, आफै माथि प्रेम हुन्छ। कतै ग्रुप फोटो खिचियो भने पनि मेरो फोटो कता छ भनेर हेरिन्छ। तर यो संसारका सम्बन्धहरूमध्ये नजिकको सम्बन्ध पति पत्नीको सम्बन्ध पनि त्यही द्वारसम्म ढोकासम्म मात्र हुन्छ। जना श्मशाने, अनि आफन्त भनिएका इष्टमित्र दाजुभाइ बन्धु मित्र जिगिरी यारहरू पनि कहाँसम्म हुनेछन् त भन्दाखेरि जना श्मशाने, त्यही सागरसम्म हुनेछन्। देहश्चितायाम परलोक मार्गे, जब यो लोक छोडेर अर्को लोकमा जाने मार्गमा हामी लाग्नेछौँ त्यति बेला यो शरीरलाई हामीले कति माया गरेका हुन्छौँ। कति महँगा महँगा इत्रहरू, सेन्टहरू, महँगा महँगा सेम्पू, महँगा महँगा साबुन, महँगा महँगा कपडा लगाएर कसरी हुन्छ आफूलाई चिटिक्क बनाएर ढल्किएर हिँड्न कति आनन्द आउँछ। तर यो ढल्किएर हिँड्ने यो शरीर पनि एक दिन देह चितायाम, त्यो चितामा लत्रङ्ग पल्टिरहेको हुनेछ। बोलाए नि बोल्ने छैन, हल्लाउँदा पनि केही भन्ने छैन, चिमटे पनि ऐया भन्ने छैन, केही खान्छौ र भन्दाखेरि खान्छु पनि भन्ने छैन। यो शरीर चितामा लडिरहेको हुनेछ। देहश्चितायाम परलोक मार्गे कर्मानुगो गच्छति जीव एकः। र खासमा के जान्छ त? धन पनि यहीँ छुट्ने भयो, धन सम्पत्ति यहीँ छुट्ने भए, पशुपन्छी यहीँ छुट्ने भए, श्रीमान श्रीमती पनि यहीँ छुट्ने भए, दाजुभाइ इष्टमित्र बन्धु बान्धव सारा कमाएको नाम यश कीर्ति सबै यहीँ छुट्ने भयो। अब माथि के जाने हो त भन्दाखेरि माथि त त्यही जान्छ। के जान्छ भन्दाखेरि पुण्य र पाप जान्छ। पुण्यकर्ता स्वर्गे गच्छति, पाप कर्ता नरके गच्छति। यदि पुण्य गरिएको रहेछ भने हामी स्वर्ग गइनेछ, पाप गरिएको छ भने हामी नर्क गइनेछ। हामीसँग अन्तिममा जाने भनेको पुण्य र पाप हो। त्यही भएको हुनाले आफ्नो समयलाई सदा सर्वदा पुण्य कर्ममा हामीले बिताउन सक्यौँ भने राम्रो हुन्छ। गीताको अन्तिम अध्यायमा आएर भगवान कृष्ण र अर्जुन बीचको जुन संवाद छ, यो त्यहाँ हस्तिनापुरमा महाराज धृतराष्ट्र, जो कि आँखा छैनन् उनका, धृतराष्ट्रले सञ्जयलाई सोध्छन्, ए सञ्जय धेरै बेर भयो त्यहाँ कृष्ण र अर्जुनको संवाद भइरहेको छ, के भइरहेको छ? सञ्जयले भन्नुभयो, अर्जुनले त बडो मन कमजोर बनाएका छन्। धृतराष्ट्र बडा खुसी हुँदै भने, आहा, अर्जुनले यदि मन कमजोर बनायो भने त पक्का मेरो छोरा दुर्योधनले जित्छ। अझ के भयो भन न भनेर त्यहाँ क्युरियोसिटी देखाउँछन्। कस्तो भइरहेको छ त्यो लडाईँ? धृतराष्ट्र चेतना बुद्धि निभेका मान्छे, उनले चाहन्थे त यो महाभारत रोक्न सक्थे, दुर्योधनलाई चुप लाग बाबु भनेको भए हुन्थ्यो। तर अति सन्ततिको रागले गर्दाखेरि उनले पनि आफ्नो छोराले गरेको गलत कदमलाई गलत भन्न सकिरहेका थिएनन् र बिस्तारै छोराले गरेको गलत काममा उनी ताली बजाइरहेका थिए, साथ दिइरहेका थिए। अझ उनको इच्छा थियो दुर्योधनले जित्तोस्। दुर्योधन जो कि पापको पक्षमा थियो। हाम्रो मनमा पनि एउटा महाभारत चलिरहेको हुन्छ। महाभारत हाम्रो मनमा चलिरहेको हुन्छ। हाम्रो मनमा एकातर्फ पाण्डव हुन्छन्, अर्कोतर्फ कौरव हुन्छन्। पाण्डवहरूले राम्रो काम गरौँ, क्रिएटिभ काम गरौँ भन्छन्। कौरवहरूले सुतौँ छोडौँ, जिन्दगीमा केही गर्नु छैन, किन टेन्सन लिने, कुनै पनि काम गरियो भने कति फाइदा हुन्छ भनेर क्यालकुलेसन खोज्छ। पाण्डवले भन्छ होइन, कर्म गरौँ, कर्मण्येवाधिकार अस्ति मा फलेषु कदाचन। कर्म गर्नुपर्छ, कर्म भनेको त बिउ हो, कर्म छरेपछि अवश्य यसले फल दिन्छ भनेर पाण्डवले सिकाउँछन्। कौरवले भो भन्छन्। पाण्डवले दान गरौँ न, दिन दुखीलाई दिउँ भन्छन्। कौरवले भन्छ यति पैसाले त आफूलाई यस्तो रमाइलो गर्न मिल्छ, यो पैसा आफै राखौँ, यो धन आफै राखौँ, किन अरूलाई दिने। पाण्डवहरूले भन्छन् दिन दुखीलाई सहयोग गरौँ, परोपकार गरिदिउँ। बाटोमा मोटरसाइकल चढेर एक्लै हिँडिरहेको बेलामा कोही मान्छे बाटोमा हिँडिरहेको छ भने मनभित्र बसेको पाण्डवले भन्छ यसलाई पनि सँगै राखेर लिएर जाउँ। तर कौरवले भन्छ छोड्दे, दुनियाँको ठेक्का कसले लिएर राखेको छ, आफ्नो बाटो हिँड्ने हो, को हो कस्तो जस्तो पाए त्यस्तोलाई के को साथमा राख्नु भन्ने भावना आइदिन्छ। भनेपछि हाम्रो मनभित्रै छन् कौरव र पाण्डवहरू। अब हामी भित्रका कौरवलाई जिताउने हो कि हामी भित्रका पाण्डवलाई जिताउने हो, यो त तपाईँ हाम्रो आफ्नै जिम्मेवारी भन्दछ। एव मुक्त्वार्जुन सङ्ख्ये, सञ्जयजीले धृतराष्ट्रलाई बताउनुहुन्छ, एव मुक्त्वार्जुन सङ्ख्ये रथोपस्थौ पाविशत् विसृज्य सशरम चापम शोकसम विघ्नमानस। अहिलेसम्म लडाइँ गर्दिन भनेर हातमा धनुष बाण बोकिरहेका थिए अर्जुन। एव मुक्त्वा, यस्तो भनेर सङ्ख्ये रथोपस्थ पाविशत्,
रथमा उभिएका, किनकि रथमा बसेर त लडाइँ हुँदैन, रथमा उभिएर खडा भएर लड्नुपर्छ। तर थचक्क बसिदिए अर्जुन। रथमा कसरी बसे त भन्दाखेरि विसृज्य सशरम चापम, धनुषलाई पनि तल भुइँमा राखिदिए। सशरम भनेको बाणहरूलाई पनि, बाणसहित धनुषलाई तल राखिदिएर शोक संविघ्न मानसः, उनको मन अत्यन्त शोकाकुल भइरहेको थियो। अत्यन्त दुखित मन बनाएर आफ्ना हातमा भएका हात हतियारहरूलाई त्यहीँ राखिदिएर शोकले आच्छादित भएका, शोकले ढाकिएका अर्जुन त्यहाँ बस्न थाल्छन्। यहाँसम्मको कथा पहिलो अध्यायको गीताको अन्तिम श्लोकको कथा हो। र गीता आफैमा ज्ञानको स्रोत हो, गीता आफैमा ज्ञानको सागर हो, गीता आफैमा ज्ञानको गंगा हो। र सर्वम ज्ञान प्लवेनैव वृजिनम सन्तरिष्यसि, गीता रूपी ज्ञानलाई जब हामीले आफ्नो साथी बनाउँछौँ नि, किन गीताको ज्ञान भनेको भगवान कृष्णको चेतना हो। गीता भनेको जब हामीले गीतालाई आफ्नो सारथी बनाउँछौँ, त्यति बेला जीवन रूपी महाभारतको लडाइँमा हामीले पटखनी खानुपर्ने छैन, हामीले हार खानुपर्ने छैन। हामीले अन्ततोगत्वा जीवन रूपी लडाइँलाई जित्न सक्छौँ यदि हामीले गीता बुझ्यौँ भने। आजको समयमा हामीले आफ्ना बालबच्चालाई पनि धेरै थोरै यी गीताका श्लोकहरू सिकाउँ, सुनाउँ। आजको समयमा नैतिक शिक्षा, संस्कृत शिक्षाको अत्यन्त आवश्यकता छ। विद्यालयहरूमा संस्कृत शिक्षाको आवश्यकता देखिन थालेको छ। हामी गीतावाणी कार्यक्रम मार्फत यहाँहरूको घर दैलोमा आइरहेका छौँ र यहाँ केवल हामी कार्यक्रम मात्र भनिरहेका छैनौँ, यहाँहरूलाई हामी निवेदन पनि गर्न चाहन्छौँ। यो सानो गीता छ, गीतामा 700वटा श्लोक छन्। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, कतिवटा श्लोक सक्नुहुन्छ आफ्ना बालबच्चालाई सिकाइदिनुहोस्। तपाईँ आफै पनि सिक्नुहोस्, हर कसैले सिक्नुहोस्। तपाईँले सिक्नुभयो भने तपाईँका बच्चाहरूले पनि सिक्नेछन्। यद्यदाचरति श्रेष्ठस् तत्तदेवेतरो जनः, स यत् प्रमाणम कुरुते लोकस्तदनुवर्तते। अनि जेठा बाठाले जस्तो काम गर्छन्, साना बच्चाहरूले त्यही कुराहरूलाई अनुसरण गर्ने हुनाले हामी हुर्किएका, बढेका, पाको भएका मान्छेले राम्रा पुण्यशाली कर्महरू गरेर आफ्ना भावी सन्ततिलाई पुण्यको कर्ममा, पुण्यको बाटोमा हिँड्ने मार्गदर्शन गऱ्यौँ भने एक त हाम्रो जीवन धन्य हुनेछ, अर्को ती बालबच्चाहरूको पनि जीवन धन्य हुनेछ भन्दै आज हामी गीताको प्रथम अध्यायको समाप्तिमा छौँ र हामीले गीताको प्रथम अध्याय पूर्ण रूपमा सुन्यौँ र गीताको प्रथम अध्यायले के कस्ता सन्देशहरू हामीलाई दिए भन्ने पनि हामीले व्याख्या गऱ्यौँ। र अहिलेलाई भने हाम्रो निर्धारित समय लगभग सकिसकेको छ। यहाँहरूले धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम गीतावाणीलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यसलाई आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।